लो के ध्यारो दे दो धेरो न हाँ एते चुखुङ हुँ ल ल ल Oh, Aama yangri. Hey, kalau lung bermau lung dong eh. Lung bercat punya. Lung bercat ni. Aha. Lung dah ye juga sih, lo tim ber ini. Apa? Di samping ni, jangan yang sini. Matiin terong guys sama. Dengan cip celung. Di nak kum. Pah di nak kum tuan tuan. Pah ni mi jual tuan. Oh, tu cuci semua. Jual. Ah, di lantau. Imal pah pah ceri gua imal mat jual deh. Ah, Aama yangri ko height 3771 meter high sea level but Aama yangri ko peak bata sabai jana lai darshan namaste tasi dile yahan pachhari pura lungbar charchi gareko chha yahan chai hernu saknu huncha colorful pura asti barkhar hijo dui din tin din agadi Aama yangri cheju puja karyakram yahan sampanna bhayeko हो अनि आज चाहिँ म हाम्रो स्विस स्विजरल्यान्ड ग्रुप लाई लिएर आज फेरि आमा यांग्री दर्शन गर्ने मौका पाएँ तपाईँहरूलाई पनि मेरो सँगसँगै आमा यांग्री दर्शन गराउँदै यहाँ यो स्तूप नयाँ बनाउँदै हुनुहुन्छ यो अर्को वर्षमा सायद यसको रम्ने यो कम्प्लिट भएर रम्ने हुन्छ भन्ने कुरा सुनाइमा आयो अनि त यो पछाडि हेर्न सक्नुहुन्छ एकदम कलरफुल लुङबार लुङबार छ लुङबार हेर्न सक्नुहुन्छ मेरो कुरो पर देखिया छ कि छैन मलाई त देखेको छैन ल ल अहिलेको लागि यहाँ
हामी आमा यांग्रीमा आमा यांग्रीबाट यहाँ सबै यता तर्चो लगाएकोहरु रमाइलो छ एकदम कलरफुल तर्चो लगाएको छ धेरै तर्चो लगाएको छ यहाँबाट यो तल चाहिँ लागाङ गुम्बा अनि यता यता कहाँ धेरै देखेको छ यहाँ चोमाथाङ रिजोर्ट चोमाथाङ रिजोर्ट देखिँदै छ त्यहाँबाट भोलि हामी जाने हो शेरमाथाङ हुँदै डाँडा डाँडा अलिक क्लियर देखिएको छैन जस्तो लागेको छ मलाई कालो छुर्की टिकेको नि अब म यो यता साइडको ल यता साइडमा यस्तो छ Kanton zu Kanton verschieden. Und bin Pech. Oh. Ja. Gregola kann ja noch nicht so gut. Oh, was ist? Thank you.
जंगल भरी पंगे मेंदो सर्ची गरे हो रहे गाठे पंगे मेंदो पंगे मेंदो कति धेरै हो पंगे मेंदो रमाइलो Oh, यो चाहिँ हाम्रो चेचेखण्डुको गोरमा हापिन्जोको गोरमा चमनथाङमा गुरुलाई यस्तो भिजिट गराएको चौरीहरू चिमल गुराँस फुलेको छ मस्तसँग Ich habe das erste vom Ohr gebracht. Also, so, hä? Er hat wirklich einen Plan, kann ich euch einfach. Der Top ist bereit, der geht gemeint, wie es die Ausweitung ist. Das ist so, da hat man gemerkt, die Dessig. Mich hat der Fass gemacht. Schau, dann bitte die Zahl her. Ja. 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 Ja.